यानसेल छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबार कुनै पनि स्वीकृत तथा सहमति नदिन नेपाल सरकार प्रधानमन्त्री मन्त्री परिषद अर्थ मन्त्रालय सञ्चार मन्त्रालय र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समिति 2080 को प्रतिवेदनलाई समेत आधार लिई प्रचलित कानून बमोजिम राज्यलाई तिर्नुपर्ने र बुझाउनुपर्ने कर गैर कर रकम यानसेलबाट असुर उपर गर्न नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अर्थ मन्त्रालय उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने यानसेल छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबार कुनै पनि स्वीकृत तथा सहमति नदिन नेपाल सरकार प्रधानमन्त्री मन्त्री परिषद अर्थ मन्त्रालय सञ्चार मन्त्रालय र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने दूरसञ्चार ऐन र नियावली समय सापेक्ष यथाशीघ्र ल्याउन नेपाल सरकार प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालय उद्योग मन्त्रालय वाणिज्य आपूर्ति मन्त्रालय कानुन संसदीय व्यवस्थालाई मन्त्रालयलाई निर्देशन दिने यथाशीघ्र नियावली ल्याउनका लागि त्यो पनि आउँदैछ यानसेल जस्ता ठुला कम्पनी खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता कम्पनीले चनाएको अनुभव भए नभएको चेक जाँच गरी कार्यान्वयन गर्न नेपाल सरकार अर्थ मन्त्रालय सूचना सञ्चार प्रविधि मन्त्रालय उद्योग मन्त्रालय आपूर्ति वाणिज्य मन्त्रालय निर्देशन दिने विक्रमसम्म 2086 यानसेल नेपालको स्वामित्वमा ल्याउन पहल गर्न नेपाल सरकार मन्त्री परिषद प्रधानमन्त्रीको कार्यालय सञ्चार मन्त्रालय सूचना प्रविधि मन्त्रालय उद्योग मन्त्रालय निर्देशन दिने र अहिलेसम्म यानसेलले लगेको विवरण रकम यहाँबाट लगेको विवरण राष्ट्र ब्याङ्कबाट मगाउने ऐन ऐन लेखियो त्यसमा होइन तपाईँले सुन्नुहोस् एक मिनट ऐन र न्यायावली सुन्नुहोस् दूरसञ्चार ऐन र न्यायावली समय साक्षेत यथाशीघ्र ल्याउन समय सापेक्ष यथाशीघ्र ल्याउन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सञ्चार सूचना प्रविधि मन्त्रालय उद्योग वाणिज्य आपूर्ति मन्त्रालय कानुन तथा संसदीय व्यवस्था मन्त्रालयलाई निर्देशन दिने छन्। अब मान्य सदस्यज्यूहरू अब मान्यज्यूहरूले राखेका जिज्ञासाका बारेमा प्रधानमन्त्रीले जवाब दिइसक्नुभयो हामीले आफ्नो निर्देशन दिइसक्यौँ मान्य सदस्यहरू अब समितिको बैठक 2080 पौष 4 गते बिहान 11:30 बजे बस्ने गरी स्थगित भएको घोषणा गर्छु।